पुरुष भनेको यो मुलुक भित्रको प्रचण्ड भन्दा माथिल्लो लेभलको माया अपराधी हो, राष्ट्रघाती व्यक्ति हो। अब त भेट्टायो भने साँच्चै भन्नुहुन्छ नि, अब त भेट्टायो भने काट दिँदैन जस्तो लागिरहेछ मलाई है। नेपालीसँग डरै छैन धुर्मुसलाई अहिले, त्यसको माया छ भने युनिभर्सिटीको माया किन भएन त। अब त धुर्मुसको चाहिँ यस्तो उछिटो काटिन्छ, हेर्नु सिधा कुरा हो, खुल्ला मैले भनेको छु। यत्रो ठुलो देशको युनिभर्सिटी सिद्ध्याउनका लागि चन्दा उठाउन हिँड्ने व्यक्ति त खुरुक्कै ल्याएर जेल हाल्नुपर्छ पर्दैन, आजीवन कैद गर्नुपर्छ पर्दैन। मेरो प्रोसेस त अब त्यतापट्टि जान्छ, बाँचे छु भने। 50 वर्ष बनेको युनिभर्सिटी चाहिँ बनिसकेको नदेख्ने, घोचा गर्दै गरेको रङ्गशाला बनिसकेको छैन जतिखेर पनि, अनि 10 खर्ब मर्दैछ है त्यहाँ भन्दाखेरि नदेख्ने, अनि मेरो 10 करोड गयो, 5 मेरो 10 हजार गयो भनेर त्यत्रो ठुलो माया लाग्ने। मेरो मातृभूमिमाथि तिमीले धावा बोलेर गरिरहेको अपराध तिम्रा टाउकामाथि एक दिन बसिने छ। कुनै दिन बाटो हिँड्दैन त तिम्रो टाउको फुट्यो भने हामी जिम्मा दिँदैनौँ है। तिमीले मा अपराध गरेका छौ, त्यसको अपराध तिमीले बाटा बाटा पाइला पाइलामा भोग्नुपर्ने दिन आज छोड्देऊ। धुर्मुस चटक्क तिमीले राष्ट्रमाथि अपराध गर्ने काम बन्द गर। आजसम्म देशमा यी 17,000-20,000 मार्ने सबै सङ्घारो त्यसैमा जोडिएको छ। ती 20,000 मार्ने भन्दा महा अपराधी र अन्तिमको टुङ्गो लाउने अपराधी तिमी भएर निस्किया छौ, छोड्देऊ त्यो काम गर्न। राज्यको माया छ भने धुर्मुस चाहेको भरमा विदेश किन जान पाउँछन्? सुरुदेखि प्रयोग गरेका व्यक्ति हुन् के ऊ, त्यो युनिभर्सिटी कसले प्रयोग गर्यो धुर्मुसलाई, जसले गरे त्यो उनीलाई सोध्नु। धुर्मुसलाई जुन देश जान पनि खुल्ला छ अहिले युद्धमा एक्लै उभिनु भएको छ, कोही छैन हजुरहरूलाई साथ दिने। बोल्दा बोल्दै मर्छु, हिँड्दा हिँड्दै मर्छु, तर म छोड्दिनँ। विद्रोहको चाहिँ जवाब दिनु परेको छैन, दौडै दौडै छ। धुर्मुसको खुट्टा काटेको भए तपाईँले यो पढ्नुहोस् एकपटक राम्ररी, अहिले सक्नुहुन्न, 3 पेज छ। धुर्मुसलाई कुरा बुझाएकोमा यो पढ्दा पढ्दै तपाईँ रुनुहुन्छ, मैले कति बुझाइदिएको छु तपाईँलाई। नेताले यसरी फसाउँदैछ नि, तपाईँ फस्नु भएको छ भने बुझ्नुहोस् त्यो जमिन यस्तो हो। तपाईँ हामी मिलेर अर्को ठाउँमा जमिनमा रङ्गशाला बनाऊ, म पनि साथ दिन्छु। कलाकार राष्ट्रको गहना हुन्, सम्पूर्ण नेपाली जनले मानेका छन् र सम्पूर्णको आइडल बनेका छन् धुर्मुसले। अब उहाँले जे काम गर्न पनि पाउनुहुन्छ होइन, नेतृत्व जे जे गर्न पनि पाउनुहुन्छ पाउनलाई, तर उचित ठाउँ हुनु पऱ्यो क्या उचित काम गर्नको लागि होइन। जुनसुकै काम म हिरो हुँ, यो क्षेत्रको हिरो भनेर त्यो क्षेत्रमा गएर पनि ठिक काम गर्दा त हुन्थ्यो, तर के काम गर्दैछु मैले, बिगार्दैछु कि बनाउँदैछु भन्ने कुरा ल सुरुमा त उहाँले बुझ्नु भएन सारे। तर उहाँले त त्यहाँ जमिन खोज्दादेखि विवाद छ नि त, किन एकरो यसो गर्दै हुनुहुन्छ भनेर क्रमशः बुझ्दै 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 लाँदाखेरि त यहाँ त देश चलाउने त्यहाँका ओडादेखि लिएर मेयरदेखि लिएर ठुलो जनप्रतिनिधि होइन, देश चलाउन जिम्मा दिएका व्यक्तिहरू मात्रै नभएर अन्तर्राष्ट्रिय सञ्जाल ठुलो गिरोहरूले चाहिँ हाम्रो देशको मुटु सम्पत्ति मासेको देखियो क्या, मास्नका लागि उहाँहरूले। अब भनौँ त्यो युनिभर्सिटी त अहिले हामी जतिसुकै कराए पनि कानुनी रूपमा हामी 100% कानुनी रूपमा हामी बलिया छौँ, तर हामी पावर र शक्ति र सत्ताको आडमा हामी 100% कमजोर छौँ के। त्यति कारणले गर्दाखेरि मलाई नेपालको अदालतसँग पनि अहिलेसम्म विश्वास छैन कि। पटक पटक मैले भनेको छु, अहिलेसम्म देखिएका धेरै धेरै घटनाक्रमहरू, अदालतले गरिएका फैसलाहरूमा अदालतले आफ्नो निर्णय गर्न पाउँथेन यो केसमा, त्यो मलाई थाहा छ होइन। तपाईँ युनिभर्सिटी चाहिँ अहिले के भएको छ भने एउटा सर्पको मुखमा परेको मुसो होइन, बाघको बाघले समातिसकेको एउटा मृग हुन्छ नि, बाघले समातिसकेको मृग छ, त्यो मृगका पाठापाठी धेरै छन् होइन, तर यो मृगमा आश्रित धेरै पाठापाठी छन् रे है भनेर बाघले छुट्नेवाला छैन। त्यस्तो भयो के, गरिब जति र नेपालको हित चाहने व्यक्तिहरू जति सबैलाई त्यो युनिभर्सिटी चाहिएको छ। अब हामीले मतले पनि बुझ्दैछौँ होइन, तर 100% नागरिक लागेर त्यहाँ गएर चाहिँ हाना नै गरेर मारामारै गरेर जे गर्न थाले पनि त्यो युनिभर्सिटी बचाउन सक्नेवाला छैन। किनभने यो तपाईँलाई मैले विस्तृत बुझाइदियो भने यो भने विक्रमसम्म 2033 सालदेखि यताको रणनीति हो विदेशको त्यो युनिभर्सिटी मास्नको लागि। त्यो चाहिँ अब अहिले उनीहरूको हातमा कब्जामा परिसकेको छ, मैले जस्तो सरपले समातेको मुसा जस्तो भइसकेको छ त्यो। तपाईँले यो कुरा भनिरहँदाखेरि विदेशीले त्यो भूमि किन मास्न चाहन्छ, त्यो युनिभर्सिटी किन मास्न चाहन्छ, के लाग्छ हजुरलाई? त्यो चाहिँ बारम्बार भनेको छु मैले, त्यो देशको हाम्रो एउटा मात्र मुटु हो जहाँ चाहिँ अब पशुको अन्नको बिउको कोसेपालीहरूको होइन सबैको बिउ निकाल्ने बिउ अनुसन्धान गर्ने उत्पादन गर्ने ठाउँ हो। त्यो भनेको नेपाल एउटा कृषि प्रधान देश हुँदाखेरि चाहिँ मुटु त्यति छ के अहिलेसम्म देशमा, त्यहाँ जुन तरिकाका उत्पादन बिउहरू उत्पादन गरिन्थ्यो अनुसन्धान गरिन्थ्यो त्यो अन्त कहीँ छैन। नेपालमा भेटनरी डाक्टर पढ्ने भनेपछि चाहिँ एउटा मात्रै अनुसन्धान शाला हो त्यो होइन, अन्त कहीँ पनि छैन। भनेको चाहिँ अब कुन पशुलाई कस्तो रोग लाग्छ होइन, कुन रोगमा कस्तो औषधि अनुसन्धान गरिन्छ भनेर चाहिँ सारा त्यहाँ 2-4 पशु मात्रै, तपाईँले घरमा र गोठमा पालेको जस्तो पशु पालेर चाहिँ अनुसन्धान हुँदैन के। त्यहाँ हरेक प्रकारका जनावर पनि पाल्नुपर्छ र गोठै पाल्नुपर्छ, फेरि 2-4-8-10 हुँदैन। जस्तै एउटा थुनेलो गाईको परीक्षण, थुनेलो भैँसीको परीक्षण, थुनेलो बाख्राको परीक्षण गर्नुपर्दा 5 वटामा ती 5 वटा थुनेलो हुन्छ भन्ने छैन नि, हजुर 100 पाल्नुपर्छ क्या, त्यहाँ एउटै जातको 100 प्रजाति पाल्नुपर्छ। र त्यहाँ चाहिँ 8-10 वर्ष अगाडिसम्म तपाईँले यदि देख्नुभएको भए, हामीले त देखेका व्यक्ति हो र हाम्रो मुटु रह्यो होइन,
त्यो चाहिँ त्यो बाख्राकै सयको बगाल, भेडाकै सयको बगाल, गोरुकै सयको बगाल होइन, गाई गोरुको राँगा भैँसीको सयौँको बगाल हुन्थ्यो त्यहाँ। त्यहाँ त्यो चर्दाखेरि नै त्यो एकदम रमिता लाग्ने जमिन थियो र जुन अहिले धुमुसले डोजर कुदाएको भनेको घाँस चाहिँ बाली भनेको छ, पशु पाल्दाखेरि घाँस चाहिन्छ भनेर धेरै नेपाली नागरिक नबुझ्ने भइसक्नु भएको छ कि। अहिले नेपाली नागरिकलाई चाहिँ विकास भनेको बिल्डिङ हुनुपर्छ कि पिच रोड हुनुपर्छ कि बिल्डिङ हुनुपर्छ भन्ने मात्रै भयो होइन। पशु पाल्दाखेरि त्यहाँ घाँस चाहिन्छ, घाँस बाली चाहिन्छ, त्यत्रा सयौँ हजारौँ मात्रामा पशु पालिएका थिए तिनका लागि त्यो घाँस बाली भनेर कति बुझाउने प्रयास गर्दा पनि अभिव्यक्तिहरूलाई लागेन कि। अभिव्यक्ति नै अभिव्यक्तिको झुन्ड भइसकेको छ देश र हामी नागरिकहरूले चाहिँ कसरी विकास र विनाश भनेको कुरा नचिनेर नेताहरूलाई मताएर आफ्नो राष्ट्र र आफ्नो मातृभूमि मार्दैछौँ भन्ने एउटा ठुलो उदाहरण पनि भइरहेको छ क्या अहिले। त्यो त्यो भूमि सत्य गएर तपाईँहरूले त्यहाँ बुझ्नुभयो भने के रहेछ भन्नुहुन्छ भने पशुपालनको लागि घाँस चरण नभएर, घाँसे मैदान नभएर कृषितर्फको भूमिमा आएको रहेछ, पछि थपिएको भूमि, अहिले धुर्मुसले डोजर चलाएको भूमि के, त्यो पहिले भएको भूमि होइन, पछि कृषिलाई कृषिको भागमा परेको जमिन चाहिँ पशुतिर थपिएको जमिन। अब त्यही त्यही घाँस चरण चाहिँ उनीहरूले डोजर चलाइदिएपछि अहिले त्यहाँको पशुपालन केही पनि छैन, पशुपालन नभए चाहिँ भेटनरी डाक्टर पढाउने ठाउँ पनि छैन। अब अब त्यो जमिन, त्यो जमिन कृषि क्याम्पसको भन्ने तपाईँहरूसँग आधार प्रमाणहरू के छ? मसँग किन चाहियो त्यहीँ जानु नखोज्नु, मसँग त छ, मैले पनि प्रमाण निकालेँ होइन। कृषि कलेजकै नाममा त्यो भूमि छैन, तर के थियो भने अब त्यो चाहिँ 2028 सालमा खोलिएको कृषि कलेज हो, काठमाडौँको टियुको आङ्गिक क्याम्पस थियो। अनि विक्रमसम्म 2067 सालमा यो प्रचण्डकै गिरोह रणनीति छ क्या त्यहाँ। जब टियुको आङ्गिक क्याम्पस थियो त्यो उल्लेख्य विकास थियो, त्यहाँ भए जति जे जे गर्नु पर्थ्यो त्यहाँ भइरहेको थियो क्या, राम्रो उन्नति थियो। अनि जब प्रचण्डलाई त्यो ठाउँमा पुर्याइयो होइन, गणतन्त्र आयो भनौँ न, प्रचण्ड चितवनको दावेदार भएर त्यहाँ एउटा नेता भएर पुगे। अनि त्यस पछाडि त्यसलाई चाहिँ छुट्टै युनिभर्सिटी बनाइयो कृषिको नाममा, टियुको आङ्गी क्याम्पसबाट छुट्याएर विक्रम छ 2067 सालमा चाहिँ युनिभर्सिटी छुट्टै बनाइयो। अनि टियुको नाममा अहिलेसम्म लालखुर्चा छ त्यो जमिन होइन। अनि त्यो ऐन चाहिँ बनाएर युनिभर्सिटीको त्यो छुट्टै ऐन बनाएर त्यो जमिन युनिभर्सिटीको भनेको छ र त्यहाँ भएका पठन पाठन र हरेक क्रियाकलापहरू र प्र्याक्टिकल प्रयोगत्मक प्रयोगशालाहरू त्यहाँभित्र हुनुपर्छ भनेर ऐनभित्रै उल्लेखित छ। बाहिर विद्यार्थीलाई लगेर अनुसन्धान गर्न पनि पाउँदैन त्यो कलेजले है, युनिभर्सिटीले। अनि त्यो जमिन चाहिँ अहिले विवादित छ, अब टियुले लालखुर्चा दिएको छैन, ऐन छुट्याएर सरकारले त्यो कृषि क्याम्पसको नाममा दिइसकेको छ र त्यो कृषि क्याम्पस युनिभर्सिटीले चाहिँ हाम्रो हुनुपर्छ भनेर सर्वोच्च मुद्दा लगाएको छ र त्यो त्यो चाहिँ मुद्दा विचाराधीनमा छ। विचाराधीनमा मुद्दामा रहेको सर्वोच्चमा रहेको भूमिमा अहिले धुर्मुसले चाहिँ सारा नागरिकको देश विदेशबाट पसिना लगेर त्यहाँ खन्याउने काम गरिरहेका छन्। जता ततैबाट पनि त्यो चाहिँ एकदम गैर कानुनी काम पनि भएको छ, तर यिनीहरूले गैर कानुनी भन्यो भने कानुन संशोधन गरिदिन्छन्, पावर छ नि त उनीहरूको हातमा त, क्षणभरमा उनीहरूको स्वार्थले कानुन संशोधन गर्दा गर्दै देशभरिका सरकारी जमिनहरू सिद्धिसकेको छ उनीहरूले, त्यो त हामीलाई थाहा छ नि त। अनि त्यही भएको कारणले गर्दा झ्याप्पो मुद्दामा जान सक्ने अवस्था छैन, किन ठुल्ठुलो अब प्रधानमन्त्री प्रचण्ड अनि मेयर जस्ता लागेर होइन। तपाईँ चाहिँ धुर्मु सुन्तलीको र त्यो रङ्गशालाको विरुद्धमा किन उत्रिनुहोस्? मैले त देशको युनिभर्सिटी भनेको त्यति छ, कृषि पशु पशुवनको युनिभर्सिटी है, त्यो मर्नु भनेको त हामी तपाईँ हामी त्यसै मर्नु हो हजुर। अहिले यहाँको पैसाले बाँच्नु भएको छ र पैसाले के किनेर खाँदै हुन्छ त, अन्न होइन अन्तिम बिन्दु है नि। त्यो भएर त तपाईँले अर्बको मुठो ओछ्याएर सुत्नुभयो भने पनि एक दिन भोलिपल्ट उठ्ने बित्तिकै सुरुमा खोज्ने त अन्न हुन्छ, कहाँबाट आउँछ त त्यो सबै बजार बजारमा हेर्नु, अलिअलि मान्छेले गमलामा भन्छ नि, अहिले गमलामा एउटा खुर्सानी रोपेर फेसबुकमा हालेर, टमाटर रोपेर फेसबुकमा हालेर हामी बाँचेका छौँ, त्यतिले हाम्रो दिनचर्या बितेको छ र छैन नि, मुटु हो त्यो आधार हो, हामी कहाँबाट ल्याएर खाँदैछौँ के खाँदैछौँ भन्ने कुरा देशभित्र भएको। त्यत्रो अनुसन्धानशाला नष्ट गरेर तपाईँलाई एउटा उदाहरण दिन्छु म, दक्षिण अफ्रिकामा चाहिँ जोमो कन्याटा भन्ने व्यक्ति राष्ट्रपति भएको बेलामा त्यहाँ अमेरिकातिरबाट त्यो दक्षिण अफ्रिकामा चाहिँ सबैभन्दा ठुला विश्वको सबभन्दा ठुला सुन र हिरा खानी होइन, अनि अमेरिकालाई चाहिँ त्यहाँ आँखा गाड्यो। अब कसरी यो देशलाई फसाउने भन्दाखेरि सबैभन्दा पहिले त्यहाँका नेताहरू हात लियो, नेता हात लिनका लागि उनीहरूले धर्म ल्याए, त्यो चाहिँ मुस्लिम कन्ट्री थियो, उनीहरूले क्रिस्चियन ल्याए, अनि प्रमुख नेताहरूलाई क्रिस्चियनिटीकरण गर्दै गर्दै उनीहरूले हरिया गाडी बाँडेको छ, कथै छ क्या, त्यो लिखित कुरा छ, हरिया गाडी बाँड्दै खुसी पार्दै लगे नेताहरूलाई र अन्तिममा गएर उनीहरूले चाहिँ त्यो हाइब्रिड बिउहरू ल्याइदियो त्यो देशमा। अनि पहिले चाहिँ लोकल बालो थोरै फल्छ होइन, तर राम्रो हुन्छ त्यो थाहा भएन, हाइब्रिड फल्यो, दुई गुणा फल्यो, तिन गुणा फल्यो गर्दा गर्दै देशभरि बिउ चाहिँ हाइब्रिडाइजेसन मात्रै गर्दै अब लोकल बाली जति सबै हरायो। अनि त्यो गरेपछि उनीहरूले एकैचोटि झ्याप, पहिला हाम्रै देशमा बिउ पाइएन यसपालि भनेर बन्द गरिदिए, बिउै नभएपछि देश एकैचोटि मरुभूमिमा ठप्प भयो नि त। अनि दुई वर्ष बिउ नपाएपछि त्यो देशमा न बिउ छ न अन्न छ, भयो रोप्न नपाएपछि अन्नै फलेन। अनि उनीहरूले के गरे भने अर्को वर्ष चाहिँ बाली रोपेका छैन भने त्यो देशमा भनेर बुझेपछि चर्च चर्चमा ल्याएर चामलका बुरा राखिदिएर जो आत्मसमर्पण गर्छ, जसले हामीलाई सपोर्ट गर्छ त्यसले मात्रै चामल पाउँछ बनाइदिए। मार्थनाका लागि व्यक्तिहरूले धर्म छोडेर धर्म परिवर्तन गर्नु पऱ्यो, आत्मसमर्पण गरेर चर्चमा जानु पऱ्यो होइन। अनि ठुला ठुला नेताहरूले पनि त्यही गर्ने बाध्यता भयो। अब ठुला नेतालाई के अरे
तेरो देशले जब त्यो सुनखानीमा मलाई हस्ताक्षर गरिदिन्छ तब मात्रै म तेरो देशमा चामल दिन्छु भनेर उसले चाहिँ त्यस्तो गर्थ्यो के यो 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 जमिनमा जबकि नेपाल सरकारको अनुमति बिना त कसैले भनौँ न कुनै सरकारी जमिनमा न त घर बनाउन पाउँछ न त केही बनाउन पाउँछ तर धर्मसुन्तरीले कसरी पाए किन सरकारले पनि त दिएको छ नि त सरकारकै अनि सरकारले दिएको छ अनि एउटा दुईवटा व्यक्तिलाई किन आपत्ति किन सबैभन्दा रहस्यमय कुरा यो छ एउटा दुईवटा व्यक्तिलाई आपत्ति होइन तपाईँले पनि आपत्ति लिनुपर्छ अब नेपाली नागरिकको पनि है है म पनि चाहनु धर्मुस जस्तो विदेशी कार्ड बनाउन सक्छु के तर धर्मुसले जुन तरिकाले आफूले विदेशी धर्मुसले के विदेशी धर्मुसलाई जुन दिशामा लाग्ने खुल्ला छ अहिले त्यो कुरा मलाई थाहा छ त्यति गर्नु पनि त्यही युनिभर्सिटी मास्नका लागि पहिलेदेखि अपनाएको रणनीति कसरी छुट भयो सजिलै यो देशको नागरिक को जो कोही व्यक्ति पनि जुनसुकै देशमा जान पाउने अधिकार छ छैन नि धर्मुस चाहेको भरमा विदेश किन जान पाउँछन् सुरुदेखि प्रयोग गरेका व्यक्ति हुन् के ऊ त्यो युनिभर्सिटी कसले प्रयोग गर्यो धर्मुसलाई जसले गरे त्यो उनीलाई सोध्नु धर्मुसलाई जुन देश जान पनि खुल्ला छ तपाईँलाई के लाग्छ कसले प्रयोग गरे जस्तो लाग्छ आइएनजीओहरू यस्तै हो त्यही युनिभर्सिटी मास्नका लागि तँलाई कुनै दिन आपत पर्यो भने हामी छौँ है भनेर खुल्ला गरिदिएको छ अन्तर्राष्ट्रिय गिरोहले उनलाई होइन अनि यत्रो राष्ट्रिय स्तरको प्रधानमन्त्रीदेखि लिएर सारा व्यक्ति मिलेर दिन्छन् होइन अब हामी बुझ्ने व्यक्ति पनि नबोल्नु भनेको त राष्ट्रमाथि हामीले अपराध गरेको ठहर छ नि त नागरिकलाई सचेतना त दिउँ कमसेकम नागरिकलाई चाहिने भूमि रहेछ भने भोलि बचाउनुहुन्छ हामीले जानी जानी लुकाइदिउँ भने त नजानेरै जमिन जाने भयो नि त मुटु जाने भयो नि त मुटुभित्र क्यान्सर सेल हाल्दैछन् है तिमी हाम्रो मुटुभित्र भनेर थाहा पाएपछि रोकथामको उपचार त नागरिकहरूले पनि गर्लान् होइन नेताहरूले गरेनन् त्यो थाहा छ तर पहिल्यैदेखिको गिरोह सारा कुरा छ पहिले त्यो त्यो जमिन दिनका लागि युनिभर्सिटीको क्याबिनेटले पास गर्नु पर्थ्यो होइन सिनेटले पास गर्नु पर्थ्यो त्यसले गरेन प्रधानमन्त्री नै हो त्यहाँको चाहिँ कुलपति प्रधानमन्त्री उपस्थित भएको बैठकले पास नगरेपछि पछि प्रधानमन्त्रीले घुमाउरो बाटो गरेर मन्त्री परिषदबाट जुन गैर कानुनी हो है अनि सिनेटबाट नभएपछि के गरे भन्दाखेरि धर्मुस सुन्तली र मेयर गए प्रधानमन्त्रीलाई कोट्याउनको लागि र उनीहरू मिलेर गोप्य चिया खाएर गोप्य बाटो अपनाएर त्यो जमिन प्रधानमन्त्री मेयर लगायत मिलेर प्रचण्डको रोहभरमा चाहिँ धर्मुसलाई हस्तान्तरण गर्ने काम गरियो त्योभन्दा अगाडि नै धर्मुसलाई देशका अरू विविध ठाउँमा जमिन दिएको पनि धर्मुसलाई थाहा छ भैरवामा जमिन दिइसकेको अवस्थामा भैरवाको जमिन छोडेर धर्मुस त्यहाँ आएछन् त्यो जमिन पनि अर्को जमिनसँग सट्टापट्टा गरेर युनिभर्सिटीकै जमिनमा धर्मुसलाई भित्राइएको छ होइन अनि हजुरहरूले अब खोज्नुहोस् के युनिभर्सिटीकै जमिनभित्र धर्मुसलाई देखाउने व्यक्तिको खोज्ने व्यक्तिको किन खोज्न पुगे व्यक्ति धर्मुसले मसँग प्रत्यक्ष टेलिफोन वार्ता भनेका छन् मैले मागेको त्यो जमिन भनेर कसले देखाएको त उनलाई त्यो जमिन त्यो कुरा खोजी गरिदिनुहोस् न किन ऊ आज डराउँछन् किन भाग्छन् भागेको भागेर पनि फेरि एक करोड चन्दा उठाए आतङ्क छ के चन्दा आतङ्क यो यति सबै नेपालीहरूले सहयोग गरे राम्रो काम गरे धर्मसुन्तले नेपालीको नेपालीका छोरा छोरीको लागि क्रिकेट रङ्गशाला बनायो भनेर भोलिको दिनमा क्रिकेट खेल्न पाउँछु भनेर त्यो हिसाबले सहयोग गरेका छन् विशेष भत्तादेखि लगाएर सबैले एक एक रूपले गरेर धर्मसुलाई त हौसला साहस सहयोग गरिरहेका छन् यस्तो छ यस्तो त्यो कस्ता व्यक्तिले सहयोग गरिरहेका छन् बुझ्ने नबुझ्नेले होइन कस्ता व्यक्तिसँग मात्रै उजाउँदैछन् त्यो सबै मलाई थाहा छ तर देशभित्र अब त ठुलो भित्र भइसकेको यो बारेमा धेरै सचेत नागरिकहरू जतिले चाहिँ अब रङ्गशाला भत्काउनै पर्छ भनेर आह्वान दिन थाल्नुभएको छ बोल्न थाल्नुभएको छ तर पनि धर्मुस आफ्नो ज्यानलाई धरापमा पार्दै पार्दै चन्दा वसुली गर्न कसरी हिँडिरहेका छन् भन्नु भने त्यहीँबाट थाहा पाउनुहुन्छ तपाईँले उनलाई अन्तर्राष्ट्रिय स्तरको ठुलो बल छ ठुलो बल छ उसलाई हामी नेपालीसँग डरै छैन धर्मुसलाई अहिले र ऊ चाहिँ अब बुझ्ने मान्छेले दिँदैनन् देशको माया छ भने युनिभर्सिटीको माया किन भएन त त्यति सोधिदिनुहोस् उहाँसँग अनि अब त म सारा पत्रकार बन्धुहरूसँग पनि के भन्न चाहन्छु भने मैले भन्ने कुरा भनिसकेँ धर्मुसलाई खोज्न तपाईँहरू किन सक्नुहुन्न हो त्यहाँबाट बुझ्नुहोस् धर्मुस तपाईँहरूको अगाडि आउँदै आउँदैन तपाईँहरूलाई माफ पनि गर्दैन धर्मुसले उनलाई ठुलो फोर्स छ देशभित्रैका शक्ति र सत्ताको ठुलो आँट छ अनि अन्तर्राष्ट्रिय गिरोहको सबभन्दा ठुलो आँट छ कि धर्मुस अमेरिका गरिखान गइसकेको व्यक्तिलाई युनिभर्सिटी मास्न भनेर उहाँबाट फिर्ता गरिएको व्यक्ति हुनु पठाइएका व्यक्ति हुन् चाहे भरमा ऊ अमेरिका फेरि जान पनि सक्छन् भनेपछि धर्मुसलाई कसैले प्रयोग गरिरहेको छ विद्वान मान्छे भनौँ न सबैले मानेको बुझेको मान्छे एउटा खुबी भएको मान्छे कसरी प्रयोग हुन सक्छ हजुर विद्वान मान्नुहुन्छ नि म मान्दिनँ क्या मैले कारण सबै भनिदिइसकेँ जो व्यक्तिले बुझी बुझिकन देशको सबैभन्दा ठुलो अर्थतन्त्रको मेरुदण्ड नष्ट गरिदिन्छु भनेर लाग्छ बुझाउँदाखेरि पनि ऊ ढिपी गरेर त्यही काम गर्छु मलाई युनिभर्सिटी चाहिँदै चाहिँदैन मेरो अन्तिम लक्ष्य नै युनिभर्सिटी सिद्ध्याउने हो भनेर हिँडेको हो नि त अहिले त धर्मुसले त अब त है होइन नि युनिभर्सिटीको बारेमा जब चाहिँ धर्मुस नेपालको नागरिकले हुनुपर्छ पर्दैन तपाईँले हुनुपर्छ पर्दैन प्रधानमन्त्रीले हुनुपर्छ पर्दैन मेयरले हुनुपर्छ पर्दैन है जो व्यक्तिलाई प्रश्न चिन्ह ठडिएको छ तिनीहरूले युनिभर्सिटीको किन रिस गरिरहेका छन् त रङ्गशाला त अरू जमिनमा पनि बन्थ्यो युनिभर्सिटी बन्दैन युनिभर्सिटी भनेको सानो बोर्डिङ होइन कलेज होइन धेरै नागरिकले के बुझेको छ नि युनिभर्सिटी भनेको के भनेर बुझेको छैन अनुसन्धानशाला हो भनेर बुझेको छैन अनुसन्धान गर्नका लागि त्यहाँ ठुलो जमिन र ठुलो चाहिँ वातावरण पशुपालनहरू चाहिन्छ भनेर कसैले बुझेर रहेनछ है
नेपालीहरु त्यति धेरै अशिक्षित भएका रहेछौं हामी त्यति ठूलो तल्लो लेभलमा रहेछौं र पो नेताले हामीलाई हिपिरहन सकेका रहेछन् त भनेर चाहिँ यसपालि चाहिँ मैले शिक्षाको लेभल हेरे के नेपालीहरुको है युनिभर्सिटी भनेर कसैलाई थाहा छैन के अब क्रमशः बुझ्दै बुझ्दै जाँदाखेरि मात्रै अब माहौल फर्किँदैछ तर पनि धुर्मुसको पेला हेर्नुहोस् न मेयरको पेला हेर्नुहोस् न अब त के गरिँदैछ त्यहाँ भने धुर्मुसको नामबाट चन्दा उठेनछ भने एडिबी ले ऋण दिँदैछ त्यहाँ भरतपुरको मेयर र प्रचण्ड लागेर एडिबीको ऋण देशको नाममा ऋण बोकेर एडिबीमा कसको लगायन स्थापना छ त्यही इन्डिया लगायतका देशको छ अमेरिका इन्डिया जापानहरूको अब एडिबीको ऋण ल्याएर त्यो युनिभर्सिटी मासिरहेछ तर त्यो रोकिनेवाला छैन त्यही भएर मलाई यस्तो अब नरमाइलो कस्तो लान थाला छ भन्नुहुन्छ भने तपाईँ हामी 3 करोड नागरिक जेसुकै गरौँ धर्ना बसौँ मारामार गरौँ काटाकाट गरौँ त्यो युनिभर्सिटी बस्नेवाला छैन के लामो समय 50 वर्ष अगाडिदेखिको रणनीति हो त्यो युनिभर्सिटी जन्मिँदादेखि मास्न सुरु गरिएको छ क्या त्यहाँ भनेपछि यो नेपाललाई विकसित हुन नदिनुको एउटा मुख्य कारण यो पनि हो मुख्यमा पनि सबैभन्दा ठुलो गणतन्त्र ल्याउने यदि इत्यादि यो लोकतन्त्र जे जेका नारा प्रचण्डलाई 12 वर्ष इन्डियाले पाल्ने यहाँ 20,000 मान्छे मार्ने सबै काण्ड त्यो युनिभर्सिटी मास्नेसँग जोडिन्छ क्या मुटु सबैभन्दा ठुलो त्यही युनिभर्सिटी मासेर नेपालमा चाहिँ इन्डियाको वर्षको 12 खर्ब 15 खर्बको कृषिको व्यापार गराउनको लागि यहाँको मुटु मास्नका लागि प्रचण्डलाई 12 वर्ष जनआन्दोलन गराएर नेपालमा 20,000 नागरिक मारिएको थियो है त्यसै त्यसैमा यिनीहरू सबैलाई सम्झौता गराउँदै ल्याइएको थियो है त्यही ठाउँमा बाबु छोरी पुर्याउनु थियो र त्यो युनिभर्सिटी मास्नु थियो त्यसका लागि यति लामो रणनीति छ तपाईँ यति बोलिदिनुहोस् अहिले म यो राज्यको सम्पत्ति बचाउँ धेरै ठुलो सम्पत्ति हो रङ्गशाला अर्को जमिनमा पनि बनाउन सकिन्छ सानो लगानीले बचाउन बनाउन सकिन्छ भन्दै गर्दा म यही देश चलाउने चाहिँ जनप्रतिनिधिहरू राज्य चलाउने शासकहरूबाट म धरापमा पर्नु परेको छ होइन राष्ट्रको लागि राष्ट्रको सम्पत्ति बचाउन भनेर उनीहरूले भन्नुपर्ने ठाउँमा मैले भनिदिँदाखेरि मेरो ज्यान धरापमा छ कि म मिनट मिनटमा मान्छेको पाइला पाइलाबाट डराएर हिँड्नु परेको छ कुन बेला मलाई सिद्ध्याउँछन् भन्ने पत्ता छैन त्यो जति पनि आएको छ तर ठिक्क पर भन्छ कि फेरि मान्छेले होइन म यो हारबुहार गर्दै हिँड्नु हुँदा पनि मलाई अब तँलाई त मारिहाल्यो थियो अब अहिले हेर्नु न फेसबुकमा टिकटकहरूमा देख्न पाइएको छ के अरे फेसबुकमा फोटो हालेर तँलाई हार्दिक श्रद्धाञ्जली गर्न पाइयोस् भनेर गीत बनाएर है गीत रेकर्ड गरेर मेरा फोटो हालेर मलाई हार्दिक श्रद्धाञ्जली मलाई चित्त दुखाउँछ छैन होइन धेरै मान्छेले मरेपछि श्रद्धाञ्जली पाउँछ धन्यवाद दिन पाउँदैन मलाई जसले श्रद्धाञ्जली दिइराख्नु भएको छ मैले श्रद्धाञ्जली पाएर जीवितै हुँदा धन्यवाद दिन पाएको छु दिइ पनि रहेको छु उहाँहरूलाई है तर एउटा कुरो के हो भने राष्ट्र बचाउ भनेर बोल्दाखेरि यहाँ यस्तो हुने राज्यले पनि के हो रहेछ त भोलि मै मर्नु म राष्ट्रको लागि द्रोही थिएँ भने त मलाई जेल हाले हुन्छ नागरिकको ज्यानै मार्न किन खुल्ला छोडिदिइरहेको छ त हाम्रो राज्यले है हो यो उसमा मलाई यस्तो नरमाइलो लागेर आउँछ कि हामी पनि विदेश एउटा विदेशको नागरिकता बनाउन नसक्ने व्यक्ति थिएनौँ त्यहाँ गएर गरिखान नसक्ने व्यक्ति थिएनौँ तर एउटा मातृभूमिको माटोले जुन हामीले माया दिएको हुन्छ नि त्यो माटोको माया गर्दा गर्दै आज हामी अलपत्र अवस्था पऱ्यो अब न आज हामीलाई राज्यले बचाउँछ होइन न हामी चट्टै देश माया मारेर धुर्मुसको जस्तो विदेश जान सक्छौँ है अनि यस्तो देशमा अब हामीले एक्लै अब के हुन्छ ताराजी तपाईँले एक्लो नारीले यसरी आवाज उठाइराख्नु भएको छ आम आउट नहुनु होला मैले अलिकति भिडियो काट्दिनु ठिक छ अहिले युद्धमा एक्लै उभिनु भएको छ कोही छैन नि हजुरहरूले साथ दिने होइन म त अब एक्लै त छैन म एक्लै भएर पनि डराएको थिइनँ मैले भनेको थिएँ म एक्लै भए पनि सत्य कुरा बोल्न पाइन्छ भनेर होइन अब अहिले त धेरै हुनुहुन्छ लाखौँ लाख हुनुहुन्छ मुद्दामा अहिले हाल्नु पऱ्यो भरै हाल्नु पऱ्यो मलाई अब चाहिँ मुद्दा हाल्ने तपाईँले यो चाहिँ खर्चमा पनि डराउनु पर्दैन त्यही युनिभर्सिटी पढेर चाहिँ अमेरिका अस्ट्रेलिया गएका विद्यार्थीहरूले प्रोफेसरहरू पनि हुनु रहेछ बाहिर होइन अब नेपालमा पनि भेटनरी डाक्टर कति उत्पादन भएको छ त्यहीँको मात्रै उत्पादन हो कि त्यो अब त जिल्ला जिल्लामा काम गर्ने भेटनरी डाक्टरहरूलाई पनि प्रश्न चिन्ह खडा भयो कि उहाँहरू पनि चासो दिन थाल्नु भएको छ धेरै हुनुहुन्छ साथ दिने म अब एक्लै छुइनँ म एक्लै भएर डराएको छैन कि तर मातृभूमिको लागि बोल्दाखेरि किन हामी यसरी धाराशयमा पर्नुपर्ने है राज्य किन जवाब दिँदैन मैले तपाईँसँग ट्याक्कै कुरा माग्न चाहेँ केही कुराहरू जुन अहिले सुरक्षा ठेट भइराखेको छ मलाई बारम्बार आक्रमण हुने प्रयास हुनुभएको गरिराखे भन्ने छ कस्ता प्रकारका ठेरेटहरू आएछन् तपाईँले बाटोमा हिँड्दाखेरि कस्ता खालका अभिव्यक्ति दिँदै हिँडेछन् मान्छेहरूले के भन्नुहुन्छ यस्तो हुँदो रहेछ अब त्यो फेसबुकमा मेसेन्जरमा गरेको थ्रेटहरू चाहिँ त्यो व्याख्या गरेर साध्य छैन तर अहिले चाहिँ हेर्नुभयो भने मेरो भौतिक गर्नु नै भयो भने नि अब हजार हजार चाहिँ धन्यवाद दिने नै छ अहिले चाहिँ होइन दिनमा हजार चाहिँ धन्यवाद दिने छ भने 20-50 चाहिँ काट्छु मार्छु भन्ने नै छ होइन अनि फोन गर्नुहुन्छ ठाडै थर्काउनुहुन्छ तँलाई पाइला पाइला मुखिने त्यो कुरा गरेर साध्य छैन क्या धेरै गर्नुहुन्छ गर्नलाई तर त्यो कुरासँग डराइराख्यो भने त मेरो मातृभूमि मर्दैछ नि त मैले के भनेको छु भने म बोलेर 100 जना सचेत हुनु भयो भने त म मरेँ भने त्यो भोलि बस्न सक्छ नि त युनिभर्सिटी तपाईँहरूले यसरी अभिव्यक्ति दिइरहँदाखेरि भनौँ न एउटा
सम्पूर्ण नागरिकले मेची महाकाली यात्रामा धुमुसी निस्किनु भएको छ र उहाँहरूलाई एक किसिमको सहयोग पनि गरिराख्नु भएको छ ती नेपालीलाई आज बर्दियाबाट फोना थियो मलाई बर्दियाबाट चाहिँ 40,000 पैसा लिएर विद्यार्थीलाई उत्साहन रे एकदमै अरू मान्छेसँग जान सकेका छैनन् रे होइन विद्यार्थीलाई चाहिँ हेर बाबु भोलि तिमीहरूलाई त्यहाँबाट अन्तर्राष्ट्रिय खेलाडी बनाइदिने र स्कुल कलेजमा गएर चाहिँ त्यस्तो गरिरहेका छन् रे कि अब माग्ने ठाउँ कहाँ हो त के यत्रो भ्रष्टाचार गर्ने नेताहरू छन् राज्य कोष छ होइन राज्य कोषले भरतपुर महानगरपालिकाको लगानीमा बन्दै गरेको रङ्गशाला बनाउनु पर्छ भनेर नैतिक जिम्मेवारी पनि लिनुपर्ने ठाउँमा दुर्मुसा लाज किन नभएको के दुर्मुसा नाङ्गो व्यक्ति हो अब त पागल हो सिधा है तर पागल त तपाईँले भन्नुहुन्छ होइन भन्नुहुन्न को पागल म पागल हुने अवस्था चाहिँ आछ है तर को पागल रहेछ को चाहिँ ठिक रहेछ को बेठिक रहेछ त क्रमशः अब सचेत नागरिकले बुझ्छ क्या बुझ्न पनि थालिसकेको छ तर धुर्मुसको पेलाइ कति कति पेलाइ त्यो विचार गर्नुहोस् न तर त्यो त्यो रङ्गशाला त धुर्मुसको संयोजकतामा नागरिकको लगानीमा बनेको होइन र नागरिकको लगानी पनि अब नागरिकहरूले के बुझ्नु पर्यो भने तपाईँहरूको 1,00,000 को त्यत्रो माया लाग्ने देशको मुटु मर्दैछ अन्त तपाईँहरूलाई माया नलाग्ने होइन देशको मुटु मर्दै रहेछ त्यत्रो युनिभर्सिटी मर्दै रहेछ त्यो युनिभर्सिटी बचाउनका लागि मैले 1-2 लाखको भोग चढाएँ भनेर छोडिदिनुहोस् न भन्दा नागरिकले मान्नु पर्दैन तपाईँको अभिव्यक्तिले त भोलिको दिन जमिन त सहा भयो भयो केसी क्याम्पस त सहा भयो भयो र ती जसले आफ्नो भनौँ न ज्यान धरापमा राखेर पैसा सहयोग गर्दैछन् आफूले इच्छा कार्य सहयोग गर्दैछन् तर उहाँहरूको पैसा पनि डुब्ने कुरा आएन त भने यस्तो मैले यही भनेको छु कि उहाँहरूलाई अब नफसाउनुहोस् भनिदिएकै छ होइन अहिले पनि होइन नि त धेरै प्रश्न गर्नुभयो तँ किन अहिले मात्रै बोले किन पहिले बोलिनस् भनेर यो चाहिँ मैले सबभन्दा यो भिडियोमा पनि सुरुमै भनेर बुझाउनु पर्ने हो नागरिकलाई कतिले पछिसम्म बुझ्दैन पनि होइन तर यो त यो जमिन सुरुमा दिँदाखेरि नै विवादित भएर नपाएर धुर्मुसले त त्यहाँ टिभीको सिनेरबाट नपाएर प्रधानमन्त्री कोट्याउन पुगेका छन् धुर्मुस आफै मसँग भनेको छ दिदी विवाद नजिक दिनु मैले अनि मैले भने उनले सूचना त्यहाँ काम गर्छु भनेर सूचना हाल्ने बित्तिकै मैले उजुरी हालेँ उजुरी यहीँ छ तपाईँले फोटो खिचेर सार्वजनिक गरिदिनु होला होइन त्यही बेलामा हालेको उजुरी म सक्छु धुर्मुस यो काम नगरिदिनुहोस् है भनेर मैले उनको उजुरी चाहिँ यो चाहिँ 77 साल भदौ 27 गते अस्ति पिलार गाड्नुभन्दा अगाडि सूचना निकालेँ कि त्यहाँ कसैको दाबी विरोध छ कि भनेर अनि मैले चाहिँ 27 गते निकालेको उजुरीमा लगत्तै 4 दिन पछाडि असोजको 1 गते यहाँ मेरो डेट छ धुर्मुसलाई पठाएको उजुरी हो यो त्यो ठाउँमा नगरिदिनुहोस् तपाईँले जमिन किटान गर्नु भएन जमिन किटान गरिएको छैन क्या भरतपुरको वडा नम्बर 15 बन्ने रङ्गशाला भनिएको छ क्या त्यस्तो पनि हुन्छ सूचना सार्वजनिक सूचना निकालेको स्थानीय पत्रिकामा निकाले राष्ट्र पत्रिकामा निकाल्नुपर्छ है 7 दिनको मितिमा निकाले उनले 7 दिन म्याद दिएर 15 दिनको म्यादमा निकाल्नुपर्छ ऐन कानुन अलिअलि मलाई पनि थाहा छ क्या खोजी पनि गरेँ होइन तर चाहिँ मैले यो भनिरहँदाखेरि तपाईँका यी अभिव्यक्तिहरू सुनिरहँदाखेरि तपाईँका जुन कुराहरू बजारमा आइरहेका छन् धेरै नागरिकले के भनेका छन् भन्दाखेरि ताराबराले विकास विरोधी हो भने यस्तो विकास र विनाश के हो भनेर छुट्याउनै नसक्ने नागरिकले भनेको छ म डराउँदिन र मैले त्यस्ता नागरिकलाई बुझाउने क्रम पनि होइन तपाईँले धुर्मुसको खुट्टा काट्न खोज्नु भएको या खुट्टा तान्न खोज्नु भएको अब त भेट्दायो भने साँच्चै भन्नुहुन्छ नि अब त भेट्दायो भने काटिदिन्छ जस्तो लागिरहेछ मलाई है यस्तो यस्तो गरेर यता विद्रोह भइरहेछ विद्रोहको चाहिँ जवाब दिनु परेको छैन दौडे दौडेछ धुर्मुसको खुट्टा काटेको भए तपाईँले यो पढ्नुहोस् एकपटक राम्ररी अहिले सक्नुहुन्न 3 पेज छ धुर्मुसलाई कुरा बुझाएकोमा यो पढ्दा पढ्दै तपाईँ रुनुहुन्छ मैले कति बुझाइदिएको छु तपाईँलाई नेताले यसरी फसाउँदैछ नि तपाईँ फस्नु भएको छ भने बुझ्नुहोस् त्यो जमिन यस्तो हो तपाईँ हामी मिलेर अर्को ठाउँमा जमिनमा रङ्गशाला बनाऊ म पनि साथ दिन्छु तपाईँले भनिन्छ त्यो ठाउँमा नभएर अर्को यही देख्दै छु रङ्गशाला बनाउने भए अर्को जमिनमा बनाऊ त्यत्रो युनिभर्सिटी राष्ट्रभरिको अर्को जिल्लामा राख्ने हुन्छ चितवनमा 6 ठाउँ जति छन् तर उहाँहरूले चितवन रोज्नुको कारण के हो युनिभर्सिटी सिद्ध्याउनलाई चितवनमै अर्को जमिन दिएको छ कि तर सट्टापट्टा युनिभर्सिटीको जमिन चाहिँ सट्टापट्टा गर्ने रे अनि सट्टापट्टा जमिन गर्न पाइँदैन यहीँ लेखिदिएको छु मैले है उहाँहरूको मैले फाइल टियुबाट निकालेँ कसरी जमिन ल्याएको छ र टियुले आधिकारिक व्यक्तिले हस्ताक्षर गरेको छैन भरतपुरको मेयर र त्यही सम्बन्धित विश्वविद्यालयको भिसी ईश्वरी प्रसाद ढकाल जसलाई के भनिएको रहेछ मलाई त्यहीँभित्रबाट आएका खबर हुन् माओवादीको नेता हुनुभएको छ आइपी ढकाल अनि उहाँले के गर्नुभएको छ भन्दा उहाँको प्रलोभन भनेको रेणु मेयर र प्रचण्डको प्रलोभनमा चाहिँ समानुपातिको संसद बनेर मन्त्री पठाउने आइपी ढकालले त्यतिमा चाहिँ उहाँले त्यहाँ गरेको छ यता पशुतिरका व्यक्तिहरूले चाहिँ अब पशुतिरको डिन हुने व्यक्तिले भिसी भन्ने त्यस्ता प्रलोभनमा त्यो जमिनमा गोप्य सम्झौता गराइयो कि तर गैर कानुनी सम्झौता कानुनी रूपले थियो भने नि म दिन्न के हामीले दिनु हुँदैन किनभने त्यो त त्यहाँको भिसीलाई त जागिर दिएको हो है त्यहाँको सम्पत्तिको संरक्षण गर भनेर दिएको बाँडफाँड गर अंश बन्डा गर बेचेर खाऊ भनेर दिएको होइन नि त र त्यो त्यो युनिभर्सिटीको जमिन भनेको त्यो सम्पत्ति भनेको तपाईँको मेरो र 77 जिल्लाका सारा नागरिकको बराबर अधिकार लाग्ने
भन्ने सम्पत्ति हो त्यो मेयरको होइन त्यो मेयर भनेको त भरतपुर महानगरपालिकाको मेयर हो है सानो ठाउँको मेयर हो युनिभर्सिटी त 77 जिल्लाको साझा युनिभर्सिटी हो नि त उसको व्यक्तिगत स्वार्थले मास्न पाइन्छ त्यहाँ पाइँदैन नि मेयरको त त्यो अधिकारै छैन काठमाडौँको मेयरले चाहिँ टियु मास्न थाल्ने अनि एउटा रेणु दाहालले चाहिँ त्यो युनिभर्सिटी मास्न थाल्ने काठमाडौँको मेयरले आफू खुसी गरेर टिचिङ हस्पिटल मास्न थाल्ने गर्यो भने भोलि साध्य चल्छ त्यसको लागि नजिर पनि स्थापना गर्न छ हामीले एउटा मेयरले एउटा गाउँपालिकाको प्रतिनिधिले एउटा संसदले एउटा मन्त्रीले राष्ट्रिय सम्पत्तिहरू दुरुपयोग गर्न पाउँदैन है मन परि गर्न पाउँदैन है भनेर हामीले त जनचेतना पनि दिन छ यो चेतनाले गर्दा अरू जिल्लाका अरू कलेजहरू अरू अस्पतालका जमिनहरू होइन अरू सरकारी स्कुलका जमिनहरूमा पनि के गर्दैछन् है जनप्रतिनिधिहरूले उनीहरू त हाम्रो चाहिँ यही 5 वर्षको अवधिमा जति कमाउनु पर्छ जति मन परि गर्नुपर्छ भनेर लागि परेका छन् होइन हामी सारा नागरिकलाई त अब हजारौँ वर्ष पनि यही भूमि चाहिएको छ यही देश चाहिएको छ यही माटो चाहिएको छ माटो सचेत भन्ने हाम्रो जनचेतना त्यत्रो विदेशका मान्छेहरू लगायत भनौँ न एडीबाट पनि अब ऋण लगेर त्यो गराउने भन्ने कुरा भएको छ तर नागरिकलाई चाहिँ पैसा उठाउने किन गयो त धर्मस नागरिकको लागि चाहिँ किनकि बाहिरबाट त्यत्रो सहयोग आइरहँदाखेरि त्यो गरिरहँदाखेरि नागरिकलाई चाहिँ नागरिकबाटै उठाउनु पर्ने चाहिँ आवश्यकता के आइपुग्छ जस्तो लाग्छ धुर्मुसको यसपालिको चाहिँ षड्यन्त्र फेल खाएको होइन मैले फेल खाएको यो षड्यन्त्र चाहिँ धुर्मुसको के थियो भने यो उजुरी हाल्यो भदौमा है अनि भदौमा उजुरी हालेपछि अब आजसम्म धुर्मुस गुपचुप बसे लकडाउन के न्यू गरे अब तारा बरालसेलाई अरूले पनि हेरेन नै भनेर बुझिसकेको छ उसको हातमा ठुलो फोर्स छ अब मलाई छक्किएर ऊ हिँडेँ मैले थाहा पाएँ 2 दिन अगाडि होइन धुर्मुस हिँड्दैछ भने 2 दिन अगाडि थाहा पाएको थियो मैले पनि के रणनीति अपनाएँ भने यो व्यक्तिले यति धेरै पेलाइ गर्छ भने यो गाडी चढेर ठाउँमा पुगिसकोस् अनि यसको बदनाम गरिदिन्छु राजनैतिक तरिकाले त्यो युनिभर्सिटी नष्ट गरिन्छ भने राजनैतिक तरिकाले यिनीहरूको पनि इज्जत नष्ट गरिदिनुपर्छ र मैले चाहिँ सोचेरै गरेको यो काम यसपालि अघिल्लो दिन गरे भए धुर्मुस हिँड्ने छैनन् होइन ऊ बचिसक्थे हिँडिसकेपछि त अब त्यो व्यक्ति फर्किनु नै उता जानुभयो के पारिदिएको पनि मैले त्यही हो पटक पटक कति धाराशाही गराउँछौ त धुर्नुहोस् तिमीलाई युनिभर्सिटीको माया छैन अनि म सेलाएँ भन्ने बित्तिकै फेरि त्यतैपट्टि धारा धर्मका लागि जान्छौ भने उसले चन्दा उठाउनुको चाहिँ के थियो एउटा औचित्य भन्नुहुन्छ अरे अझै यहाँ त प्रमाणै नभएका कुरा अब अहिले चाहिँ हाँसी मजाकमा उडाउँ अमेरिकाबाट कस्तासम्म कुरा छ भने अमेरिकामा चाहिँ प्रचण्डको 2.5 अर्ब पैसा ऊ बन्द भएर बसेको छ अरे होइन राष्ट्र ब्याङ्कले ल्याउन दिएको छैन अरे देशमा चाहिँ एउटा त्यहाँबाट रेणुदारकै ठाउँबाट चाहिँ रङ्गशाला बनाउने न्युमा देशभरिबाट 3-4 अर्ब पैसा त्यो लाग्दैन अरे त्यति त्यो रङ्गशाला बनाउनका लागि 4 अर्ब पैसा लाग्दैन गत वर्ष 3 भने है ऊ चाहिँ म जोडी गएकै बेलामा 3 अर्बको कुरा छ नि अहिले 4 अर्ब भनेको छन् क्या 1 वर्षमा 1 अर्ब बढाइसके मूल्य यसै गर्दा उनीहरू अर्को वर्ष 5 अर्ब 6 बनाउने अनि त्यहाँबाट नेपालभरिबाट चाहिँ अब 20-50 रुपियाँ लिएको हिसाब नराख्ने अनि 2.5 अर्ब 3 अर्ब चाहिँ प्रचण्डको पैसा प्रचण्डको पैसा जम्मा गरेर रेणुदारको हातबाट प्रचण्डले यतापट्टि पैसा लिने किन तपाईँहरू त त्यहाँ यी एउटा इँटामा कति लाग्यो गिटीमा कति लाग्यो खोजी गर्नु भएको छैन नि है 4 अर्ब रङ्गशालालाई लाग्यो भन्ने 1.5 अर्ब रङ्गशालामा लाउने 2.5 अर्ब प्रचण्डको उहाँ फसेको पैसा यहाँ उठाउने र धुर्मुसलाई चाहिँ अमेरिका लगायत जान खुल्ला छ र निकट भविष्यमा धुर्मुस त्यो काम सकेर अमेरिका गएर प्रचण्डको पैसा उता चाहिँ कुनै नेटबाट मिलाएर उता प्रचण्डलाई यहाँ दिलाए बापतको पैसा अमेरिकामा धुर्मुसले चाहिँ आफ्नो हातमा लिने त्यस्तो खालको षड्यन्त्र छ भने अमेरिका पनि बनाउँछ मलाई त के हो यो म यही हो भन्न सक्दिनँ तर यिनीहरूको रणनीति त गत वर्ष 3 अर्ब र यसपालि 4 अर्ब भन्ने र महानगरपालिकाको लगानीमा बन्ने भनेर चाहिँ रङ्गशालाको नाम राखेर धुर्मुस चन्दामा किन हिँड्नु पर्यो भन्दा राज्य कोषबाट खर्च गरेको सम्पत्तिको हिसाब देखाउनुपर्छ नागरिकको चन्दाको एक एक हिसाब खोज्दैनन् भनेर सबै नागरिकलाई पेलेर लाटो बनाइसकेको थियो धुर्मुसले के जाति बस्ती बनाउँदाखेरि त्यो पनि मलाई बस्तीको पनि विरोध थियो किनभने राज्य छ राज्यले बनाउनु पर्यो बस्ती पनि नागरिकहरूलाई होइन दुनियाँको पसिना उठाएर राज्यले गर्ने काम गरिदिने अनि अरे राज्य चाहिँ भ्रष्टाचार गरेर बस्ने तिनै अभियन्ताहरू राज्यले भ्रष्टाचार गर्यो भन्दै राज्यले गर्नुपर्ने काम छ त्यो अभियन्ता हुँ भन्दै गर्ने होइन मेरो त अब अभियान अहिले त यो चन्दा उठाएर खानेहरूलाई पनि एकदम मुटुमा ढ्याङ्ग्रो ढुकढुकी भएको छ र मैले यसैमा जोड्न चाहेँ तपाईँले पैसा कुरा गर्दै हुनुहुन्थ्यो हजुर धेरै मान्छेलाई अभिव्यक्ति दिएका छन् धुर्मुस एउटा आफैमा राम्रो कलाकार हो धुर्मुसले आफैले कलाकारिता गरेर हाम्रो पैसा कमाइरहेको थियो धुर्मुसलाई खाना लाउन पुगिरहेको थियो र देश र राज्यका लागि धुर्मुसले रङ्गशाला बनाउन लाग्यो भने छन् तर धुर्मुस चाहिँ पैसामा बिक्नै पर्ने आवश्यकता चाहिँ के लाग्यो जस्तो लाग्छ हजुर त्यो उनीलाई सोध्नुहोस् धुर्मुसलाई बाध्यतै थिएन चन्दा उठाएर हिँड्न नागरिकलाई नङ्ग्याउनको लागि बाध्यतै थिएन बच्चा सस्तो पपुलारिटी कमाएर भविष्यको एउटा नेता भइखान्छु भन्ने ठानेको थियो धुर्मुसले होइन तर त्यो कुराको आफै एन्ड गरे मैले भनिदिएको यो सल्लाह दिएको भए मानेको भए म धुर्मुसलाई यो देशको एउटा मन्त्री बनाइदिन्थेँ म आफै पनि प्रचार प्रसारमा हिँड्ने थिएँ कुनै दिन होइन अब त धुर्मुसको चाहिँ यस्तो उछित्तो काटिन्छ हेर्नु सिधा कुरा हो खुल्ला मैले भनेको छु यत्रो ठुलो देशको युनिभर्सिटी सिद्ध्याउनका लागि चन्दा उठाउन हिँड्ने व्यक्ति त
खुरुक्क ल्याएर जेल हाल्नु पर्छ पर्दैन, आजीवन कैद गर्नु पर्छ पर्दैन, मेरो प्रोसेस त अब त्यतापट्टि जान्छ, बाँचे छु भने है। तर सारा नागरिकले त्यो गर्नुपर्छ कि त्यो चितवनको चितवन भन्नुहुन्छ कि युनिभर्सिटी म चितवनवासी हो, त्यहाँको नागरिकता भएको व्यक्ति हो म है, त्यो यु रङ्गशालाको छिमेकी हो म, तर चितवनको मात्रै होइन क्या त्यो युनिभर्सिटी, देशै मर्दैछ। अब मैले सबै जिल्लाका नागरिकको त्यो मैले बचाइदिने दायित्व चितवनलाई मात्रै त, जतिवटा रङ्गशाला बन्यो, युनिभर्सिटी पनि बन्यो, एउटा कलेजको रूपमा रहे पनि चितवनवासीलाई फाइदा छ, देश त मर्दैछ नि त। अब यी समग्र कुरा गरिरहँदाखेरि तपाईँको आवाज सम्बन्धित निकायले सुनेको छैन, अहिले कसैले पनि सुनिदिएको छैन र त्यसको रेस्पोन्स पनि दिएको छैन। एउटा मान्छे कराउँदै जान्छ, त्यो त्यसका बोलीहरू कराउँदै जान्छ, त्यो फेरि कराउँदा कराउँदै बिस्तारै थाक्छ भनेर अलिकति धेरै हेर्छन्, के भन्नुहुन्छ? म थाक्दिनँ र मैले भने नि म थाकौँला रे, मेरो गलो बस्यो रे, मलाई कसैले केही गरेछन् रे, मेरो कालगतिले नै म मरेँ भने पनि अब त त्यहाँ त लाखजना प्रश्न ठडाउने व्यक्ति भइसकेको छ के, अब पो मलाई पो चुप लागि छोड्न थालिसक्नु भएको छ त व्यक्तिहरूले त, सेलाउने होइन है, सेलाउने होइन है, के गर्नुपर्छ भन्ने त अब त लाख जन्मिसक्नु भएको छ। म त्यतिमा खुसी छु, त्यतिमा खुसी छु, मलाई दुःख लागेको छैन। तर यो सुनवाई हुनुपर्छ, सुनवाई हुनुपर्छ, तत्कालीन हामीले मुद्दा लड्यौँ भने हामी जित्ने अवस्थामा छैनौँ। देशको एउटा सरकारी चाहिँ कारखाना, कारखाना भएको सरकारी जमिन व्यक्तिको हातमा बेच्यो सरकारले, त्यसमा सर्वोच्च मुद्दा लाग्दाखेरि सर्वोच्चले व्यक्तिकै नाममा दे भनेर फैसला गर्थ्यो, त्यस्तो छ नि त, हामीले कहाँ गएर मुद्दा लड्ने? यो सुनवाई भएन, राष्ट्रको सम्पत्ति यति भन्छु है म, राष्ट्रको सम्पत्ति प्रश्न चिन्ह खडा हुँदा हुँदै जोगाउनु पर्ने दायित्व एउटा देश चलाउने नेताले गरेनन् भने पनि चाहिँ यो सर्वोच्च अदालतभित्रको प्रधान न्यायाधीश अनि प्रधान सेनापतिहरू त जीवित हुनुहुन्छ होला नि हाम्रो देशमा होइन, खोजी गर्नुपर्छ कि पर्दैन? मेरो भन्दा अधिकार उहाँहरूलाई बढी छ नि त राष्ट्र बचाउन। तर म एउटा कुर्ली राख्दाखेरि उहाँहरू यतापट्टि रत्ती पनि ध्यान दिनुहुन्न, सेना प्रमुख ठेकदार भएर हिँड्नुहुन्छ, यही सरकारको ठेक्का पट्टा लिएर अरबौँ पैसा कमाएर अनि सेनाका जग्गा भाडामा लगाएर सटरमा भाडा लगाएर होइन, अनि प्रधान सेनापति के अरे प्रधान न्यायाधीशले चाहिँ राज्यका कल कारखाना भएका पहिले कल कारखाना भएका राज्यभित्रका सम्पत्ति निजीकरण गर्दै भनेर खुल्ला बाटो बनाइदिएर हिँडिरहनु भएको छ भने हामीले त गुहार गर्ने त यस्तै हो नि त, नागरिकलाई सचेतना दिने हो, सबैले छोडिदिनुहुन्छ भने मेरो पनि भन्नु केही हुँदैन होइन, तर नबुझेर छोडिदिएको हो नागरिकले, बुझेको दिन त राष्ट्रको सम्पत्ति मर्न दिनुहुन्न भन्ने चाहिँ मलाई आशा छ। यी समग्र कुरा गरिरहँदाखेरि हजुर अब त्यहाँबाट रङ्गशाला त आदि बनिसकेका छ, यसलाई भत्काउने कुरो पनि भएन भनेर अभिव्यक्ति दिएका छन् मान्छेहरूले, विक्रमसम्म 2028 सालदेखि 50 वर्ष बनेको युनिभर्सिटी चाहिँ बनिसकेको नदेख्ने, घोचा गर्दै गरेको रङ्गशाला बनिसकेको छैन जतिखेर पनि, अनि 10 खर्ब मर्दैछ है त्यहाँ भन्दाखेरि नदेख्ने, अनि मेरो 10 करोड गयो, 5 मेरो 10,000 गयो भनेर त्यत्रो ठुलो माया लाग्ने, देशको युनिभर्सिटी तपाईँहरूले मारेको, तपाईँहरूले लगानी गरेको 10 लाखले 5 लाखले देशको युनिभर्सिटी माच्न चाहिँ तपाईँहरू खुसी हुने, युनिभर्सिटी माच्नका लागि तपाईँहरू लगानी गर्ने, त्यो कुरा बुझिदिनुहोस् न, मैले त बारम्बार भनेको छ क्या उहाँहरूलाई, रङ्गशाला भत्किन्छ होइन, त्यसो भए भत्काउनु पर्छ के, भत्काउनु पर्छ, तर भत्काउनु दिँदैनन् भन्ने मलाई थाहा छ है। होइन यही जनचेतना गरिराख्ने हो, नागरिक सबैले छोडिदिनु भएको छ, खुल्ला चला ठिक छ, हामी मर्नै चाहन्छौँ, सबै देशै धुर्मसुन्तली र भरतपुरको मेयरको मात्रै हो, प्रचण्डको मात्रै हो, अन्तर्राष्ट्रिय सञ्जालले नै यो मुलुक चलाउनु पर्छ, हामीलाई केही राख्नु हुँदैन भन्नुहुन्छ सबैले भने त मैले त अब आत्मदाह गर्ने भन्दा अरू केही पनि विकल्प हुँदैन होइन, होइन भने त मैले चेतना दिएको छ हिजो तपाईँहरूले बुझ्नु भएन, यस्तो ठुलो सम्पत्ति नष्ट भइरहेको छ, प्लिज बचाउ भनेर भन्दाखेरि के गर्दा लाग्दैन भने त म त त्यही हो बस्नु, अब मैले छोडिदिनु पर्ने, म छोड्न चाहिँ छोड्दिनँ है, म बोल्दा बोल्दै मर्छु, हिँड्दा हिँड्दै मर्छु, तर म छोड्दिनँ, त्यो सबैले बुझ्नुपर्छ, मैले बुझाउने काम गरेको मैले लुकाएर राखेको छैन, धेरै मान्छे डराउनु भयो, युनिभर्सिटीभित्रका प्राध्यापकहरू डराउनु भयो, बोल्दा अब हो यस्तो हुन्छ, माहौल बढेपछि उहाँहरूलाई आधार हुन्छ नि त, आधार हुन्छ, व्यक्ति डरायो बोल्न भनेर चाहिँ, अब यत्रो ठुलो सम्पत्ति नष्ट हुँदैछ भने त म डरायो म डराउँदा डराउँदै त्यो सम्पत्ति नष्ट हुँदैछ भने त मैले कुरा खोलिदिनुपर्छ न, मर्नुपर्छ न, मैले सुरु गरेको के हो है, सुरुमा पनि म सुरुमा बोल्दाखेरि जति धेरै मर्छु कि गर्छु भनेर सुरुमा अठोट खाएको कि मर्छु कि गर्छु नै हो, तर अब चेतना बढ्दैछ, त्यहाँभित्रका व्यक्तिहरूलाई पनि साथ मिल्दैछ, साथ र सपोर्ट मिल्ने रहेछ भनेपछि त्यहीँभित्रका व्यक्तिहरू पनि जानुहुन्छ, उहाँहरूलाई त बोलिसक्दाखेरि जागिर जाने जागिर मात्रै पनि ज्यान जाने धम्की थिए होइन, त्यस्तो त्यस्ता आधार त अब मलाई पनि ज्यान मार्ने धम्की त आयो है, तर उहाँहरूलाई चाहिँ के भने भित्र ठिकै व्यक्तिलाई ठुलै गिरोहबाट डाइरेक्ट आउँछ, ओ तेरो कुर्सी देख्दैनस् त जागिर खाने हो भनिदिएपछि उहाँहरूलाई जागिरको नि लोप्छ, बल्ल बल्ल जीवनभरि त्यही विषय पढेर त्यसैमा लोकसेवा लडेर आउनु भएको छ होइन, अब उहाँहरूको अन्त गएर गरिखाने ठाउँ पनि छैन, तर हामीहरू बोलिदिँदा उहाँहरूलाई पनि आधार हुँदो रहेछ, उहाँहरूकोलाई चाहिँ हामीलाई पनि आधार हुँदो रहेछ, यसै गर्दा गर्दै भोलि माहौल बढेर त जाने क्रम त छ नि, त्यही भएर डराउनु हुँदैन, तपाईँहरू पनि यसमा खोजी गरेर लाग्नुपर्छ, तपाईँहरूले पनि एउटा निर्णयमा पुर्याउनुपर्छ, मेरो मैले बोलेको गलत छ कि धुर्मसको काम गरे गलत छ है, रङ्गशाला प्लिज मैले फेरि भनेको छु
कम जमिनमा सजिलै बनाउन सकिन्छ। त्यो युनिभर्सिटी भनेको चाहिँ तपाईँहरूले 20 बिघा जमिन देख्नु भएको छ, 20 बिघा पनि सानो होइन, एउटा युनिभर्सिटीको त्यत्रो फाँट माझेर क्यान्सर हालिदिनु सानो होइन, तर पशुको चरण सिद्धि त पशुको गोठ पनि सानो पर्दैन र 20 किलोमिटर टाढाको जमिनमा जमिन सट्टापट्टा गरिएको छ, 20 किलोमिटर टाढा चाहिँ पशुपालन होइन पशुको चरण अनि पशु त गोठ जति त्यो युनिभर्सिटीमा भएर चल्दैन नि, पशुको फर्म पनि उतै लानुपर्छ है, फेरि अर्को जमिन चाहिन्छ, 20 बिघाले चल्दैन, 20 बिघा त घाँस मात्रै चाहिन्छ, त्यो त हजार हजार थियो नि त पशु त है, 20 बिघा त घाँस बालीहरूको लागि मात्रै चाहिन्छ, अनि फेरि त्यो 20 बिघाको बाहिर अर्को जमिन जोडेर फेरि पशुपालन गर्नु पर्यो, पशुपालनमा लगेपछि त्यहाँ पढाउने प्राध्यापक लानु पर्यो, प्राध्यापक लगेपछि प्राध्यापकको भवन लानु पर्यो, विद्यार्थी पढ्ने भवन लानु पर्यो, विद्यार्थी बस्ने क्वार्टर लानु पर्यो, अहिलेसम्मका अनुसन्धान शाला लानु पर्यो, गर्दा गर्दै 300 बिघा जमिनै अर्को ठाउँमा जोड्नु पर्छ के, समग्रमा तपाईँको कुरा हामीले राखिसकेका छौँ, तपाईँको आवाजहरूलाई हामीले सम्बन्धी गर्ने कुरा हामीले कोसिस गरिसकेका छौँ, अब समग्र यस कार्य यस संवादको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ? म अन्तिममा पटक पटक भनेको छु, धुर्मस चटक्क तिमीले राष्ट्रमाथि अपराध गर्ने काम बन्द गर, आजसम्म देशमा यी 17,000-20,000 मार्ने सबै सङ्घहरू त्यसैमा जोडिएको छ, ती 20,000 मार्ने भन्दा महा अपराधी र अन्तिमको टुङ्गो लाउने अपराधी तिमी भएर निस्किया छौ, छोड्यौ त्यो काम गर्न, राज्यको माया छ भने होइन भने तिमीलाई कति दिनसम्म अरूलाई छ के अरे हामीलाई छल्न सक्छौ, नागरिकलाई छल्न सक्छौ, भगवान्ले त वाच गरिरहेको छ तिमीलाई, मेरो मातृभूमिमाथि तिमीले धावा बोलेर गरिरहेको अपराध तिम्रा टाउकामाथि एक दिन बसिने छ, कुनै दिन बाटो हिँड्दा हिँड्दै तिम्रो टाउको फुट्यो भने हामी जिम्मा दिँदैनौँ है, तिमीले मा अपराध गरेका छौ त्यसको अपराध तिमीले बाटा बाटा पाइला पाइलामा भोग्नुपर्ने दिन आज छोड्यौ, मैले भनेको छ धुर्मुसले त्यो काम गर्न छोड्यो भने यहाँ धेरै सजिलो हुनेवाला छ, मुद्दै लडेर पनि हामी रेणुदारको विपक्षमा रेणुदारलाई मुद्दा हालेर लडौँला, धुर्मुसलाई मुद्दा नाल्नै खोजेको हो क्या हामीले, बेलामा छोड्देऊ अनि हामी रेणुदारलाई हाल्छौँ, धुर्मुसलाई फोनमा बोलाएको छु मैले किन छोड्दैन त भन्दा धुर्मुसले वार्तावरण प्रभाव मूल्याङ्कनको सूचना हालेपछि हामीले मुद्दा धुर्मुसलाई हाल्नुपर्छ, धुर्मुसले भनेको छ मेरो ठुलो आर्थ शक्ति छ भनेर अहिले पनि भनिरहेका छन् होइन, तर ठुलो आर्थ शक्तिको भरमा धुर्मुसले त्यो काम गर्दा गर्दै त मेरो मातृभूमि त मर्दैछ नि त होइन, उनीहरूको शक्ति त छ अरे, मार्नै खोज्ने शक्ति छ, धुर्मुसको लक्ष्य छ नेपालबाट युनिभर्सिटी मासेरै छाड्ने मारेरै छाड्ने धुर्मुसको एकमात्र लक्ष्य छ, रङ्गशाला बनाएको भए अरू जमिनमा बनाउँथ्यो सुरुमै, विवाद आएकै हो होइन, तर उनीहरूको त्यो लक्ष्य सफल हुन दिँदै गर्दा त हामी 3 करोड र भावीका 10 करोड नागरिक त मर्दैछौँ नि त, हामी छोड्न सक्दैनौँ, त्यही भएर सबै नागरिक सचेत रहनुहोस्, चन्दा नदिनुहोस्, धुर्मुस जहाँ आउँछन् त्यहीँ अब धुर्मुसलाई हिर्काइ हुन्छ, किनभने गैर कानुनी चन्दा वसुली गर्दैछन्, नगरपालिकाले बनाउने लगानीमा बनाउने रङ्गशालामा धुर्मुसले चन्दा उठाउन पाउँछन् भने विद्या सुन्दर साक्यले एउटा के यहाँ केही कार्यक्रम ल्यायो भने मैले चन्दा उठाउँदै हिँड्न पाउने, भोलि के हुन्छ नजिर, भोलि त्यस्ता गिरोहरूलाई कन्ट्रोल गर्नका लागि पनि हामीले त धुर्मुसको विरोध गर्नै पर्छ, जहाँ जान्छन् त्यहाँ मैले भनेको छु पहिले आक्रमण नगर्नुहोस्, पुलिस बोलाउनुहोस्, 100 नम्बरमा पठाइदिइहाल्नुहोस्, धुर्मुस भनेको यो मुलुकभित्रको प्रचण्डभन्दा माथिल्लो लेभलको महा अपराधी हो, राष्ट्रघाती व्यक्ति हो, भन्न चाहे हस्, नमस्कार।